पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले एउटा पुस्तक लेख्नु भएको छ पुस्तकको नाम हो बाह्रौँ नम्बरको खेलाडी फुटबल खेलको बाह्रौँ नम्बरको खेलाडी जस्तै नेपाली राजनीतिका हस्ती ठाकुरलाई समयले त्यही कोटीमा पुर्याएको छ राजनीतिमा लागेपछि उहाँले घर बिर्सिनुभयो जीवनको ऊर्जाशील समय जेल र प्रवासमा बित्यो तेत्तिस अघि पत्नी र केही वर्ष अघि छोराले सवारी दुर्घटनामा ज्यान गुमाएपछि पारिवारिक रूपमा पनि उहाँ कमजोर बन्दै जानुभयो काठमाडौँमा रहँदा छोरीको आश्रयमा बस्नुहुन्छ नेता ठाकुर जति भद्र हुनुहुन्छ उहाँमा क्रान्ति र विद्रोहको चेत उत्तिकै छ सत्ता र शक्तिका लागि जुनसुकै अवतार धारण गर्ने मधेसी नेताहरूको आम चरित्र विपरीत उहाँमा शक्ति र सत्ताको मोह छैन काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष मन्त्री र रा राष्ट्रपतिको निम्तो छाडेर रा मधेस केन्द्रित राजनीतिमा सक्रिय अठहत्तर वर्षीय ठाकुरको दिनचर्या यो उमेरमा पनि लोभ लाग्दो छ जनता समाजवादी पार्टी विवादले कानूनी निकास पाउने क्रममा एकाउन्न केन्द्रीय कार्यकारिणी समितिका चौतिस जना उपेन्द्र यादवतिर उभिए ठाकुर पक्षमा सोह्र जना मात्र उभिए बहुमत जुटाएको यादव पक्षलाई जसपाको आधिकारिकता दिएपछि त्यागको राजनीतिमा आफूलाई समर्पण गरेका ठाकुरको भावी यात्रा कतातिर मोडिने हो आम चासोको विषय बनेको छ नयाँ दलको सारथी हुने या विश्राम लिने दुई विकल्प बाकी छ तर यी दुवै बाटो सहज छैन इमेज समाचारका लागि खेलनाथ ताजपुरिया काठमाडौँ